एचआईवी एड्स संक्रमितहरूलाई क्षयरोगको संक्रमण पनि सँगसँगै भयो भने जोखिम थप बढ्दछ। तर परीक्षण पश्चात नियमित औषधि सेवन गरे क्षयरोग निको हुन्छ। आजको एचआईवीको सवाल यसैसँग सम्बन्धित छ। प्रस्तुत छ एचआईवी र क्षयरोग सह संक्रमणका बारेमा तयार गरिएको यो सामग्री। गत मार्च 24 अर्थात् चैत 10 गते विश्व क्षयरोग विरुद्धको दिवस नेपालमा पनि विविध कार्यक्रम गरी सम्पन्न गरिएको छ। यसै सन्दर्भमा राजधानीको शुक्रराज ट्रफिकल तथा सर्वरोग अस्पताल टेकुमा सरकारवालाहरू सम्मिलित एक अन्तर्क्रिया सम्पन्न गरिएको छ। कार्यक्रममा सहभागी सर्वरोग विज्ञहरूले क्षयरोग र एचआईभीको सहसंक्रमण एक गम्भीर चुनौती रहेको धारणा राखेका थिए। एचआईभी संक्रमित व्यक्ति जसमा चाहिँ शरीरको रोगसँग लड्ने जुन प्रतिरोधात्मक शक्ति हुन्छ त्यो शक्ति कमजोर भएको अवस्थामा चाहिँ टिबी ट्युबरकुलोसिस जुन यो एक किसिमको ब्याक्टेरियाले गर्ने फोक्सो लगायत अरू शरीरका अङ्गहरूको इन्फेक्सन गर्ने एउटा ब्याक्टेरिया हो त्यसको सङ्क्रमणको दर वृद्धि हुँदै जान्छ। जो व्यक्तिहरू एचआईभी सङ्क्रमितहरू छन् त्यो व्यक्तिहरूलाई शरीरको रोगसँग लड्ने शक्ति कम भएको बेलामा सबैभन्दा कमनली एकदमै देखिने एउटा रोगको रूपमा चाहिँ हामीले टिबीलाई लिन्छौँ र यो टिबीको कारणले गर्दाखेरि धेरै एचआईभी सङ्क्रमितहरूको मृत्यु हुन्छ। क्षयरोगले विशेषतः रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई सजिलै आक्रमण गर्दछ। तसर्थ स्वास्थ्य कर्मीहरू यसलाई अवसरवादी रोगका रूपमा व्याख्या गर्दछन्। एचआईभी सङ्क्रमण भएका व्यक्तिहरू क्षयरोग सङ्क्रमणका बारेमा थप सचेत बन्नुपर्नेमा जोड दिइएको छ। एचआईभी सङ्क्रमितहरूलाई चाहिँ विशेष गरेर उहाँहरूको शरीरमा जुन रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति जुन सिडिपो कोशिका जसले चाहिँ टिबीको बाटो पनि जोगाउँछ त्यो कम भएर जान्छ। त्यो कम भएर गएको अवस्थामा चाहिँ उनीहरूलाई टिबीको जोखिम एकदमै बढेर जान्छ र जो व्यक्तिहरू जसले चाहिँ शरीरको शक्तिको कारणले टिबीलाई थिचेर राखिरहेका हुन्छन् जब एचआईभी सङ्क्रमणको कारणले इम्युनिटी घटिसकेपछि त्यो टिबी एक किसिमको अवसरवादी रोगको रूपमा है एकदमै एक किसिमको अवसरवादी रोगको रूपमा फैलिएर आउँछ र फैलिएर आइसकेपछि विशेष गरेर तपाईँले हेर्नुहुन्छ भने एचआईभी सङ्क्रमितहरू पहिला टिबीको डायग्नोसिस हुँदाखेरि अनि एचआईभी डायग्नोसिस हुन्छ भन्नाले उहाँले टिबी देखियो टिबीको लक्षण लिएर आउनु भएपछि हामीले एचआईभीको जाँच गर्छौँ पहिचान गर्छौँ त्यति बेला एचआईभी पोजिटिभ देखिनुहुन्छ। कति एचआईभी सङ्क्रमितहरूले 3-4 वर्ष पहिले आमालाई टिबी भएको थियो भनेर भन्छन्। भनेको चाहिँ एचआईभी र टिबी हाम्रो जस्तो डेभलपिङ वर्ल्ड इभन डेभलप वर्ल्डहरू अमेरिका युरोपियन कन्ट्रिजहरूमा हेर्नुहुन्छ भने त्यहाँ पनि एचआईभी सङ्क्रमितलाई सबैभन्दा धेरै समस्या ल्याउने रोग अवसरवादी इन्फेक्सनको रूपमा चाहिँ टिबीलाई लिइन्छ। नेपालका सबै स्वास्थ्य संस्थाहरूमा क्षयरोगको परीक्षण र उपचार सेवा उपलब्ध छ। तर पनि एचआईभी भएका व्यक्तिहरूमा क्षयरोगको सङ्क्रमणको क्रम भने घटेको छैन। उपचार सुविधा हुँदाहुँदै पनि अल्प आयुमै ज्यान गुमाउनु चिन्ताको विषय भएको भन्दै यसका बारेमा थप चेतना विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको बताइन्छ। टिबीको लागि पर्याप्त रूपमा चाहिँ हामीसँग औषधि स्रोत साधन हुँदाहुँदा पनि हामीलाई चाहिँ अहिले टिबीलाई चाहिँ हामीले रोक्नको लागि हाम्रो लागि च्यालेन्ज भइरहेछ। किनभने हामीसँग अझ पनि त्यो खालको अवेरनेस पुगेर नपुगेर हो कि अथवा हाम्रो चाहिँ कमिटमेन्ट नपुगेर हो होइन त्यसले गर्दाखेरि पनि टिबी अझ एचआईभीमा चाहिँ टिबीले चाहिँ अझ विकराल रूप चाहिँ देखिरहेछ र हामीले यसलाई चाहिँ रोक्न एकदम जरुरी पनि छ र यसलाई रोकेनौँ भने हामीले एचआईभीमा मात्रै होइन एचआईभी नभएको मान्छेलाई पनि टिबीले चाहिँ झन् गाँच्दै लानेछ लान सक्छ र चाहिँ पछि चाहिँ टिबी मुक्त समाज बनाउनलाई हामीलाई धेरै च्यालेन्जहरू आउन सक्छ। कस्तो भनिन्छ भने एउटा चाहिँ सुकेको पराल जस्तो हो एचआईभी भएको बढी होइन त्यसमा पनि टिबी लाग्यो भने पेट्रोल खनाइदिए बराबर हो भनेपछि पेट्रोल खनाइदिएपछि त्यो आगोले कसरी सल्किन्छ त्यसरी नै इम्युनिटी पावर चाहिँ ध्वस्त बनाइदिन्छ टिबीले एचआईभी भएको मान्छेलाई टिबी लाग्यो भने र त्यसलाई चाहिँ हामीले त्यसको लागि चाहिँ हामीले राम्रो काम हामीले चाहिँ यहीँबाट हामीले टिबी स्क्रिनिङहरू गरिरहेछौँ त्यसलाई अझ चाहिँ चुस्त रूपमा लानु पऱ्यो। त्यो अहिले चाहिँ आइपिटी भन्ने जान्छ आइसोनियाजेड प्रिभेन्टिभ थेरापी र त्यो चाहिँ हामीले अझसम्म पनि राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ त्यसलाई पनि हामीले इम्प्लिमेन्ट गर्नु जरुरी हुन्छ र त्यसले गर्दाखेरि त्यो एचआईभी भएको मान्छेहरूमा चाहिँ टिबीको सङ्क्रमणको दर चाहिँ हामीले कम गराउन सक्छौँ जसले टिबीको रोगबाट हुने मृत्यु दरलाई पनि हामीले कम गराउन सक्छौँ। 6-8 महिनासम्म नियमित औषधि सेवन गरे क्षयरोग निको हुन्छ। तसर्थ लगातार खोकी लागेमा वा अन्य सङ्क्रमणको शङ्का हुने बित्तिकै स्वास्थ्य चौकी आउन समेत अनुरोध गरिएको छ।
उपचार पद्धतिदेखि लिएर तपाईँले औषधि पनि किनेर खानु पर्दैन. यो नेपाल सरकारका विभिन्न स्वास्थ्य संस्थाहरू, इभन तल्लो लेभलका स्वास्थ्य संस्थाहरूमा पनि यो दबाई उपलब्ध छ र यो दबाई फ्रीमा पाइन्छ. सो कोही प्राइभेटमा जानुपर्ने आवश्यकता छैन. अहिले एचआई के अरे टिबीको पहिचानको लागि, एचआइभीदेखि लिएर टिबीको जुन एमडिआर छुट्याउनुको लागि विभिन्न किसिमका जाँच गर्न सक्ने मेसिनहरू, हामीले जिन एक्सपोर्ट मेसिनहरू देशका विभिन्न क्षेत्रहरूमा उपलब्ध भएका छन्, जसले चाहिँ उपचारको पद्धतिलाई एकदमै ठुलो परिवर्तन लिएर आएको छ. सो उपचार फ्रीमा छ, नेपाल सरकारका संस्थाहरूबाट यो उपचार फ्रीमा पाइन्छ, यसको निदान फ्रीमा हुन्छ. दुई हप्तासम्म लगातार खोकी लागिरहनु, खकारमा रगत देखा पर्नु, छाती दुख्नु वा श्वास फेर्न गाह्रो हुनु, साँच पख हल्का ज्वरो आउनु, खानामा अरुचि बढ्दै जानु जस्ता क्षयरोगका लक्षणहरू हुन्. क्षयरोग भएका व्यक्तिहरूले तुरुन्तै एचआइभी परीक्षण गर्नुपर्दछ. यदि सहसङ्क्रमण देखिएमा एचआइभी र क्षयरोगको औषधि सँगसँगै खान सकिन्छ. विश्व क्षयरोग दिवसको अवसरमा काठमाडौँसँगै देशका अन्य भागहरूमा पनि विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। यो संक्षिप्त सामग्री हेरौँ। विश्व क्षयरोग दिवसका अवसरमा चितवनमा स्थानीय पत्रकारहरूसँग अन्तर्क्रिया गरिएको छ। अन्तर्क्रियामा पत्रकारहरूलाई एचआइभी र क्षयरोगको सहसङ्क्रमण सम्बन्धी अभिमुखीकरण गरिएको थियो। यसै गरी महिला स्वयंसेविकाहरूलाई पनि विषयवस्तुका बारेमा थप अभिमुखीकरण गरिएको छ। सो अवसरमा क्षयरोगका बिरामीहरूलाई मास्क र फलफुल वितरण समेत गरिएको थियो। कार्यक्रम एएचएफ नेपाल, ब्रिटेन नेपाल मेडिकल ट्रस्ट र जिल्ला जनस्वास्थ्य कार्यालयको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। उता वीरगन्जमा पनि सामुदायिक एचआइभी परीक्षण गरिएको छ। 260 व्यक्तिमा गरिएको परीक्षणबाट एकजनामा सङ्क्रमण भेटिएको थियो। सोही अवसरमा पोखरामा पनि एआरटीबाट औषधि सेवा लिइरहेका व्यक्तिहरूलाई सूचना सामग्रीहरू वितरण गरिएको थियो। बागलुङमा भने सामुदायिक एचआइभी परीक्षण कार्यक्रम सम्पन्न गरियो। दर्शकवृन्द, एचआइभी एड्स मुलुकको एक साझा स्वास्थ्य समस्या हो। यो समस्या समाधानका लागि राष्ट्रिय हातेमालोको जरुरत छ। दृष्टि नेपालले यो हातेमालोलाई अझ मजबुत बनाउने प्रयास गरिरहेको छ। हामीले एचआइभीका सवालमा पछिल्ला केही अङ्कदेखि दृष्टि नेपालले तयार गरेका केही श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। लागौँ यो सामग्रीतर्फ। नमस्ते, म बिना तामाङ अनि मेरो घर चाहिँ नुवागढ हो। मेरो 45 वर्ष गयो मेरो उमेर चाहिँ, अनि मैले यहाँ होस्टेल वार्डन भएर काम गरेको चाहिँ 8 भयो। जीवनको सङ्घर्षहरू चाहिँ धेरै आउँदो रहेछ, धेरै भोग्नुपर्ने रहेछ। अब भोग्दै जाँदाखेरि, अब खेल्दै भोग्दै गर्दै जाँदाखेरि चाहिँ अब कहिलेलाई सुख, कहिलेलाई दुःख, कहिलेलाई पीडा, कहिलेलाई हाँसु, कहिले त्यस्तो हुँदो रहेछ। अब मेरो घरमा चाहिँ सबै हुनुहुन्छ, बाबा, मम्मी, भाइ बहिनीहरू, अनि मेरो हाम्रो चाहिँ खेतीपाती गर्नु पर्थ्यो। र मेरो म चाहिँ कसरी आइपुग्यो काठमाडौँ भन्दाखेरि, अब अलि खेती गर्दाखेरि अलिक मेरो खुट्टाले काम गर्नु छोड्यो, अनि त्यही भएर कसरी गरौँ के गरौँ भनेर काठमाडौँ काम खोजेर आयो। अनि खोज्दाखेरि एउटा बहिनीले फलाना ठाउँमा काम छ भने, हामी त पढेको थिएन, त्यही कारणले नै अब कस्तो काम पाउनु, अब घरेसी काम नै पायो। मैले अब जीवनमा जानी नजानी घरबाट निस्क्यो, अब यदि सङ्घर्ष गरेर मेरो जिन्दगी बिताउनुपर्छ भन्ने सोचले, मेरो अब आशले मैले जति नै सङ्घर्ष भोगेर मैले यस्तो गऱ्यो। अब पहिले त जान्दैन थियो हिसाब पनि के पनि, अब पछि पछि सिक्दै सिक्दै जाँदाखेरि चाहिँ मलाई अनुभव पनि भयो। अब होस्टेलको बहिनीहरू पनि, अब बहिनीहरू पनि अब सबै त्यस्तो त हुनुहुन्न, कोही कस्तो सोच्छ, कहिले कस्तो सोच्छ, तर पनि मै सोझो भएरै होला। अब बहिनीहरूले पनि यस्तो कुनैले सिकाउनुहुन्छ, यस्तो चलाउनु त्यसरी चलाउनु दिदी भन्नुहुन्छ। मैले त्यहाँ धेरै कुरो सिक्यो, के सिक्यो भने अब सबैसँग कसरी बस्नु पर्ने रहेछ, कसरी बोल्नु पर्ने रहेछ, कसरी बोल्दाखेरि कसरी प्रेम मिल्दो रहेछ, यसरी पो बोल्नु पर्ने रहेछ, यसरी हिँड्नु पर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, रिस यसरी कन्ट्रोल गर्नुपर्ने रहेछ, धेरै कुरा सिक्यो अनि मलाई एकदम खुसी लाग्यो। नयाँ पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अहिलेसम्म यति काम गरेर बसिरहेको छु, म त अहिले चाहिँ के कुरा पनि आत्तिँदैन, अब त्यो समस्याहरू आउँछ जान्छ, त्यही भएर मैले जसरी नै
समस्या आयो भनेर म नडराउनु मैले चाहिँ यति समस्या भोगेर अगाडि बढिरहेछ नपढेको भए पनि अब गाउँमा पनि अब धेरै दुःख त गऱ्यो हामी दुःख नगरेको होइन दुःख भोगेरै आएको हो काठमाडौँमा धेरै दुःख भोग्यो अनि अब बाटो पनि चिनेको थिएन अब सोधेको भरमा संसार हिँड्यो काम गऱ्यो अनि अब तिनीहरूले चाहिँ त्यस्तो नहोस् राम्ररी पढा गलत काममा नहिँडा अब काम परि आयो भने त फेरि पछि नहाड अगाडि बढ